म महिला हुँ, मसँग एक खानी यौनी छ, यो यौनीमा सबैको आँखा छ। म सानो बच्चा हुँ भन्दैन दाइले भन्दैन, छिमेकीले बहिनी भन्दैन, मामाले भान्जी भन्दैन, बाउले छोरी भन्दैन, अङ्कलले छोरी भन्दैन, समाजले छोरी भन्दैन। म कहाँ जाऊँ? मलाई सुरक्षा कसले दिन्छ त? केही बोल्यो भने तिम्रो छोटो लुगाले नै बलात्कार हो भनेर भनिदिन्छन्। आमा बाउ दिदी बहिनी दाजुभाइले तेरो छातीको बुबु उफ्रिया थियो भन्छन् हैन? कहाँ हो त हामी सुरक्षित हुने? केटाका आँखा सिधै यही जान्छ हैन? तिम्रो बलात्कारको लिङ्गलाई, तिम्रो बलात्कारको नजरलाई भुइँमा राख, भुइँमा राख। मरिसकेपछि सडकमा आएर बोल्नु भनेको हाम्रो बाध्यता हो। पहिल्यै नै सुरक्षित बना तेरो आँखा र तेरो लिङ्गलाई। यदि फिलिङ्स आउँछ भने मास्टरबेड गरेर झराल, बाथरुममा गएर झराल, होटलमा गएर झराल, कोठामा गएर झराल, झराल। तर 3 वर्षको बच्चाले बलात्कार नगर। त्यो बच्चाले अहिले आमा भन्न पनि पाउँदैन के? त्यसले मेरो यौनीमा छोयो भन्न पनि जान्दैन। त्यसलाई यौनी भनेको के हो थाहा छैन। त्यसलाई माथिको बुब्स भनेको के हो थाहा छैन। तिनीहरूलाई चकलेटको लालचमा बोलायो, कोठामा लग्यो, थाहा छ आँखा फुटाएको छ, जिब्रो काटेको छ, शरीरैभरि चुरोटका दबाइएका दागहरू छ। त्यो बच्चा